नमस्कार हजुर सबैजनालाई क्रिसमस किचन टेल्समा स्वागत छ। यो भिडियोलाई धेरै दिनुहोस् होला, लाइक कमेन्ट शेयर सब्स्क्राइब साथमा बेल आइकन दबाउन नबिर्सिनुहोस् होला फर मोर भिडियोस। आउनुहोस् भिडियोलाई सुरु गर्नेछौँ। आज चाहिँ हामीहरू घरमा क्रिस्पी निम्की बनाएर रेडी गर्नेछौँ। एकदमै स्वादिष्ट यतिको क्रिस्पी। चाहिने सामग्रीहरू मैदा एउटा ठुलो बाउल लिने, मिडियम साइज 2 कटोरी मैदा एड गर्ने, 1 स्पुन कालो जीरा, salt as per your taste, 3 स्पुन refined oil, सबै सामग्रीलाई एकपल्ट हल्का हातले मिक्स गरिदिने। मिक्स गरी सिद्ध्याइसकेपछि अलिअलि थोरै थोरै पानी हाल्दै डोलाई रेडी गर्ने। डो एकदमै कडा पनि हैन, एकदमै सफ्ट पनि हैन, ठिक्कैको डो बनाएर रेडी गर्नेछौँ। ज्यादा ऑयल हाल्दाखेरि चाहिँ राख्दा स्टोर गर्दा निम्की एकदमै छिट्टो भाँचिने डर हुन्छ। त्यही भएर ठिकै मात्रामा ऑयल एड गर्ने। घी एड गर्दा एकदमै रिच हुन्छ, त्यही भएर बात गर्दा गर्दा डो पनि रेडी भइसकेको छ। अब माथिबाट ऑयललाई एकपल्ट ग्रीस गरिदिने। यसरी छोपेर रेस्टको लागि राखी छोड्ने साइडमा। आफ्टर 10 to 15 मिनट्स डोलाई निकाल्ने। एकपल्ट यसरी कन्ट्रोल गरिदिने, स्मुथ बनाउने डोलाई। एउटा बोर्डमा राखेर सानो सानो टुक्रामा यसलाई डिभाइड गरिदिने। यसरी काटेर एउटा कटरको हेल्पले रफली यसरी गोलो बनाएर राखी छोड्ने। अब हल्का ऑयल ग्रीस गरेर रोटी बेल्ने। रोटी बेल्दा एकदमै पातुलो पनि हैन, एकदमै मोटो पनि हैन। ज्यादा पातुलो बनायो भने यो छिट्टो भाँचिन्छ, ज्यादा मोटो बनायो भने एकदमै पाक्नको लागि असुविधा हुन्छ। रोटी बेली सिद्ध्याइसकेपछि यसरी लामो लामो स्ट्रिपमा काट्ने यसलाई। अब यसरी डायमन्ड शेपमा दिनको लागि अर्को साइडबाट पनि यसरी काट्ने। अब हातले यसरी अलग अलग छुट्याइदिने। कटरले यसरी उठाएर प्लेटमा पिन्जाएर राख्ने साइडमा। बाँकीको डोलाई पनि यसरी रोटी बनाएर डायमन्ड शेपमा कटर निम्की काट्ने। यहाँनिर चाहिँ अर्कै टेक्निकले काटेको छु मैले। हजुरलाई लामो लामो कटर निम्की मनपर्छ भने चाहिँ यसरी अलग अलग गरेर काट्नु पनि सक्नुहुनेछ। साइज अनि शेप चाहिँ हजुरहरूले आफ्नो हिसाबले डिसाइड गर्न सक्नुहुनेछ। यो टेक्निकले काट्दाखेरि चाहिँ त्यो सानो सानो टुक्रा एक्स्ट्रा हुँदैन, एउटै साइजमा यसरी काटेर रेडी हुन्छ। कुन चाहिँ टेक्निकमा काट्नको लागि हजुरहरूलाई सजिलो लाग्यो त्यही टेक्निकमा काटेर रेडी गर्न सक्नुहुनेछ कटर निम्कीलाई। अब एउटा कडाई बसाउने, ऑयल एड गर्ने। यो तातिन्जेलसम्म रिमेनिङ हाम्रो जति पनि डो रहेको छ त्यसलाई पनि काटेर हामीहरू रेडी गर्नेछौँ। त्यो बेलासम्म तेल पनि हाम्रो तातिसकेको छ। चेक गर्नका लागि एउटा पिस निम्कीलाई हाल्ने। यहाँ मजाले फ्राई हुँदैछ, द्याट मिन्स ऑयल मजाले तातिसकेको छ। अब निम्कीलाई यसरी कम्ती कम्ती ब्याचमा एड गर्ने। एकपल्ट हालिसकेपछि यसरी हल्का हातले यसरी फिन्जाइदिने निम्कीलाई। अब यो मजाले सेपरेट भइसकेको छ एक दुस्राबाट। अनि यसलाई पकाउनुको लागि चाहिँ एकदमै ग्यासको फ्लेमलाई चाहिँ लोमा राखेर पकाउनु पर्ने हुन्छ, एकदमै हतार नगरिकिन। अनि यसरी हल्का हातले यसरी यसलाई
मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ, बिस्तारोसँगले हतार नगरिकन। यसो गर्दा चाहिँ इभनली यो सबै साइडबाट मजाले पाक्छ। यहाँ हेर्नुहोस् त हल्का कलरहरू चेन्ज हुँदै आइरहेको छ यहाँनिर। यसलाई एकदमै बेसी डार्क ब्राउन पनि पार्नु पर्दैन, हल्का जब यो यतिको भइसक्छ त्यतिखेर चाहिँ हामीहरू निकाल्न सक्छौँ। कारण यसलाई निकालेर राख्दाखेरि पनि त्यो तातो हुन्छ, यसको कुलिङ डाउन प्रोसेस हुँदै गर्दाखेरि पनि त्यो कुकिङ प्रोसेस यसको स्टप भइसकेको हुँदैन, त्यतिकै फेरि नभए चाहिँ एकदमै कालो हुन्छ यो। त्यही भएर यतिको हुँदाखेरि चाहिँ निकालेर साइडमा राख्नुपर्ने हुन्छ एउटा प्लेटमा। यो फर्स्ट ब्याच हाम्रो सेलिन्जेलसम्म अर्को सेकेन्ड ब्याचलाई पनि त्यसरी हामीहरू फ्राई गर्नेछौँ कम्ती धिमा आँचमा पल्टाउँदै बिस्तारोसँगले। हाम्रो रिमेनिङ कटन निम्कीलाई पनि त्यसरी पकाएर हामीहरू सबै सिद्ध्याउनेछौँ अनि पकाएर रेडी गर्नेछौँ। यहाँ हेर्नुहोस् त निम्की पनि पाकेर रेडी भइसकेको छ। हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोस् होला। हजुरहरूलाई पनि के कम भइरहेको छ भने चाहिँ यही कटन निम्की कम भइरहेको है, गएर एकदमै छिट्टो गरिकन पकाएर ट्राई गर्नुहोस् होला। क्रिस्पी कटन निम्की। हजुरको घरमा अचानक कोही गेस्ट आयो भनेदेखिलाई स्न्याक्सहरू केही पनि छैन भनेदेखिलाई चाहिँ यसरी पनि तपाईँहरूले बनाएर टीसँग सर्भ गर्नुहुनेछ, आफ्नो गेस्टलाई इम्प्रेस पार्न सक्नुहुनेछ। यो सेलिसकेपछि चाहिँ एउटा एयरटाइट कन्टेनरमा हालेर पनि हामीले स्टोर गर्न सक्छौँ। आई होप हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला भन्ने म आशा गर्दछु अनि हजुरहरूले मेरो यो रेसिपी ट्राई पनि गर्नुहुनेछ भन्ने म आशा गर्दछु। थ्याङ्क यू फर वाचिङ माई भिडियो। किप सपोर्टिङ मी। सी यू इन नेक्स्ट भिडियो। टिल देन बाई बाई।